नई स्टर्न हाइड्रो पावरको अफिस हामी आइसक्यौँ, तर अझै पनि चिप्लो छ, के गर्नु? चढ्नु चढ्नु त होला है, यस्तो बाटो आइयो, अल्ल जाउँ। अति भयो, अति अति हो रहा है, अति हो रहा है, अति हो रहा है, ये क्या हो रहा है भाई? हेलो गाइस, सबैलाई स्वागत छ मेरो युट्युब च्यानल अन आवर नेपालमा है। आज चाहिँ हामी भोजपुर सदरमुकामबाट उतातिर गाउँतिर जाँदैछौँ हाम्रो कृषि कार्यक्रम गर्नको लागि। बारीमा चाहिँ एभोकाडोको बिरुवा लगाइएको छ, त्यो एभोकाडोको बिरुवा चाहिँ ए नाति हेलो हेलो पानी पर त नाति, कसरी जाने हो? म चलाउनु र पुनः यहाँहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। आज जसरी हुन्छ दिप्सा गएर चाहिँ हामीले हाम्रो बारीमा भएको हेलो हेलो एभोकाडोको बिरुवालाई ए हेलो हेलो मलजल गरेर आउने सोच छ है। कर्ण औषधि खोइ नि, औषधिको झोला तिम्रो खाटमुनि मेन पोइन्ट है त्यो चाहिँ। आफ्टर लङ टाइम होइन, अब हामी गाउँ गाउँ जाँदैछौँ, गाम जाँदैछौँ। ए जानलाई हामी रेडी भइरहेछौँ है, छिटो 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 पानी छिटाउनु लागिसक्यो है, गाह्रो हुन्छ है फेरि। ल हामी सुरु गऱ्यौँ है हाम्रो नाति, यहाँ म चढ्दैछु पछाडि है। ओहोलाई लाग्यो भएर हेर्नु ल, बिस्तारो है बिस्तारो, एकदम खतरा छ त्यहाँनिर बाटो, डेन्जर छ, तर पानी पनि परिरहेको छ होइन, डेन्जर डेन्जर बाटो पनि रहेको हुँदाखेरि एकदमै हामी यात्रालाई चाहिँ अगाडि बढाउँदैछौँ। ए ड्राइभ गर्दैछ यो पछाडि भएन अगाडिको चाहिँ छ, पछाडि पनि छ, अगाडिको चाहिँ साह्रो छ सफर है। ल भोजपुर यस्तो देखिरहेको छ होइन हाम्रो ठाउँबाट, र हामी अगाडि बढ्दैछौँ, के भयो पानी परेर त यहाँ। अच्छा चल रहे है, हाम्रा रास्तै यसा है, तल पिपल बोटमा हामी कोदरको ओल्लो बाटोबाट झर्दैछौँ है, सर्टकट साथीहरू। कोदरको ओल्लो बाटो झर्दैछौँ, जस्तो बाटो चाहिँ धेरै नै उफारिराखेको छ, त्यही पनि केही छैन, एकछिन उफारेर के भयो त होइन हजुरहरू, एकछिनपछि हामी राम्रो बाटोमा पुगिहाल्छौँ त होइन हजुरहरू। हामी उता जोडिन्छौँ यहाँ तल, ओहो आजको हाम्रो यात्रा रहेको छ दिप्सासम्मको, तर पानी छिटाइराखेको हुनाले अब एकछिनमा रहन्छ भन्ने आशमा चाहिँ हामी अगाडि बढ्दैछौँ साथीहरू है। कस्तो हुन्छ यात्रा? लगभग जेठको आज 5-6 गते कति भइसकेको छ, मध्ये बर्खा लागिसकेको छ, निकै ओह्रालो छ, ब्रेक लागेन भने भनौँ, म यतै झर्न चाहन्छु। तल जोडिने ठाउँ चाहिँ निकै डेन्जर छ, किनकि चाहिँ रोकेरै झर्नुपर्छ, निकै अप्ठ्यारो भएको हुनाले। यो चाहिँ दाना बोटपट्टि, कोदारको दाना बोटपट्टिबाट आउने बाटो हो, यहाँ चाहिँ सट्ट कटाउनुपर्छ है दुःखले, म हेल्प गर्न आउनुपर्छ कि। ओइ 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 आमामा केटा त हुरुरु दाहिने लगिदिएर आयो, गएको गएको भयो भनेदेखि त होइन, पिरो राइडर पिरो राइडर नि, पुरै पिरो राइडरको पछाडि छु म आज, त्यही भएर ढुक्क छ,
घर घर डर पनि लाग्छ आशा छ हाम्रो यात्रा सफल रहनेछ हामी छौँ FZS FZS यामाहा बाइकमा छौँ है साथीहरू FZS यामाहा बाइकमा चाहिँ हामी यात्रा गर्दैछौँ एक मिनट चालिस सेकेन्ड 45 सेकेन्ड भइसकेको छ है कोदार यसरी कोदार क्रस गरिसक्यौँ हामीले कोदारबाट पाल्वा जाने बाटो हो हामी पाल्वा हुँदै अनि हाइड्रो पावर इस्रो हाइड्रो पावरको अफिस हुँदै तल गुम्बा झर्छौँ पिखुवारा सिक्तेलको चाहिँ सङ्गम स्थल अनि त्यहाँदेखि चाहिँ हामी फेरि दाहिने मोडेर हाम्रो ठ्याक्क घर जान्छौँ है पिप्सा तलै भएर चिक्लियो नि अहिले त खुच्चा अघि हो एकदम पछाडि बसे पनि मैले हेलमेट लगाइरहेको छु है खुट्टाले साथ पानी पसिरहेछ पसिरहेछ त्यही भएर टाउकोलाई पनि सेफ हुन्छ भनेर चाहिँ हेलमेट लगाइरहेको थियो है साथीहरू दुइटा बाइकमा हामी चारजना गइरहेको छौँ हाम्रो घर जाने बाटो खाता खुट्टु खाता खुट्टु छ त्यसो भएको हुनाले गर्दा होइन बिस्तारै जाने यता चिप्लो छैन यो चाहिँ भोजपुरको डम्पिङतिर जाने बाटो हो यो चाहिँ पाल्वातिर जाने बाटो खात्रा खुत्रुक सोलिङ बाटो रहेको छ केही छैन है ओहो यार पानीले त तनाव गरायो त यहाँनिर चाहिँ देउरालीबाट आएको बाटो छोडिन्छ साथीहरू अघि अलिकति भन्नु बिर्सि गएछ पानी परेर बर्बाद भएर आयो बर्बाद ट्याक्क पालुवाको कालीमाटी भन्ने ठाउँमा आइसक्यो है अहिले मन्दिर कालीमाटीको पसल कालीमाटी भनेर हामी अलिकति ओह्रा लगाइसकेको छौँ गाई छ हेर्नु होला कालीमाटी भन्दा अलिकति ओह्रालो है तर पानी सिटाएर होइन हुस्सु लागेर अब हामी लगभग स्कुल डाँडा आइपुग्न आँट्यौँ है पञ्चकन्या प्रावि पालुवा यहीँ हेर्नुहोस् पैदल यात्रा उभो जाने बाटो पालोबाट बजार निस्किँदा र यहाँ चाहिँ एकछिन चाहिँ रोटे रोट नै पैदल यात्रा गरिन्छ यो पहिला मान्छे हिँड्ने बाटोमा नै अहिले पनि गाडी हिँड्ने गर्छ मान्छे र पैदल यात्रा हिँड्ने र गाडी हिँड्ने बाटो एउटै रहेको छ यहाँ चाहिँ पालुवाको स्कुल हाम्रो पञ्चकन्या प्रावि हामी आइसकेको छौँ हेर्न सक्नुहुन्छ पञ्चकन्या प्रावि पालुवा यहाँ नयाँ बनिएको छ स्वास्थ्य चौकी र पालुवामा यहाँनिर एउटा बाटो रहेको छ यो लेफ्ट साइड चाहिँ हाम्रो पुरानो बाटो र राइट साइडबाट चाहिँ पर घुमेर पल्लो पालुवाबाट ओह्रालो लाग्छ है साथीहरू हामी चाहिँ लेफ्ट लाग्छौँ पञ्चकन्या प्राविलाई पनि हामीले छोडेर हामी अगाडि बढिसकेको छौँ दिप्सा तर्फको यात्रामा मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु दिप्सा जा आजको हाम्रो यात्रा चाहिँ रहेको छ दिप्सासम्मको है दिप्सासम्म जाने क्रममा हामी यहाँनिर एकदम कष्टकर कष्टप्रद तरिकाले चाहिँ यात्रा गरिरहेको छौँ तर पनि हाम्रो पिरो राइडर
नाति राई भएको हुनाले एकदमै नो टेन्सन पिरो है डल्ले खोर्सानी जस्तो है जिरेने चाहिँ नभनिहालौँ होला होइन डल्ले खोर्सानी जस्तो है हाम्रो नाति चाहिँ कि कसो नाति पिरो हो कि होइन हौ पिरो राइडर मैले अस्ति सल्लाह मैले अस्ति नातिको बाइक हे गर्दै घोटेको देखाएको थिएँ नि त्यही हे गरेको बाइकमै छु है साथीहरू आज चाहिँ म अस्ति हाम्रो खोटाङ ब्लक थियो नि हाम्रो वेडिङ पार्टी ब्लकमै त्यहाँनिर चाहिँ बाइक चिप्लेको थियो जुन चिप्लिने बाइकमै छु म आज तर आज चाहिँ खसुरो छ यो बाइक एकदम नचिप्लेको गुडिरहेको छ त्यत्रो बेर बोले होइन क्या मासतिर कसरी रेकर्डै भएन रहेछ है केही छैन अब अहिले चाहिँ हामी पालुवा आइसकेको छौँ लगभग लगभग हाम्रो पालुवाको चाहिँ कमल बोरो हाम्रो कमलजीको घर कमल तामाङ कमल तामाङको चाहिँ घर हामी आइसक्नु आइपुग्न लाग्यौँ है तर अलिकति फरक देखेपछि एउटा लेफ्ट टर्निङ आउँछ त्यस पछाडि फेरि राइट टर्न आउँछ त्यो तलको राइट टर्नलाई चाहिँ भिरकोटको टर्निङ भन्छ होइन भन्नुको मतलब यही भिरको मुनि यो दिनदेखि तलको टर्निङ त्यस पछाडि सिधा गएपछि कमलजीको घर आइपुग्छ है गाइड्स ल साथीहरू हामी पालुवाको चाहिँ अलिकति तल्लो भागमा आइसकेको छौँ त्यही गुम्बा ब्लक भन्ने ब्लक बनाएको ठाउँमै हामी जाँदैछौँ आज पनि जस्तोपल्ट म देखाउनु सक्छु हुन्छ यो चाहिँ भिरकोट भिरकोटको टर्निङ हुन्छ यो टर्निङ क्रस गर्नु बित्तिकै हामी कमल तामाङको घरतर्फ हामी लाग्न सक्छौँ भिरकोटको भिर चाहिँ यही हो उसको युट्युब च्यानलमा पनि छ है आजको भ्लग उसले पनि अपलोड गरेको छ हेर्नुहोला चेक गर्नुहोला त्यो भिडियोलाई पनि अनि त्यस पछाडि उसलाई पनि सपोर्ट गर्नुहोला मलाई जतिजनाले सपोर्ट गर्नुभएको छ उहाँलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला सपोर्ट गर्नुहोला त्यो च्यानलको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु चेक गर्नुहोला सपोर्ट गर्नुहोला भन्दै भन्दै हाम्रो कमलजीको घर पनि हामी आइसकेको छौँ तर आज हाम्रो हतार भएको हुनाले आज पस्दैनौँ है हामी कमलजीको नयाँ घर यहाँ बनिरहेछ माथि छ उहाँको मूल घर त्यस्तै गरेर यहाँ हाम्रो अघि स्कुल डाँडाबाट राइट छुटेको रोड थियो त्यो दाहिने घुम्ने रोड पनि यहीँनिर जोडिन आउँछ यही टर्निङमा हेर्न सक्नुहुन्छ त्यो बाटो यहाँ जोडिने आहा टर्निङ नै पुग्रा है कभी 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 तो फिर एक बार इन्डिया के लोगो इन्डिया के मेरे व्यूअर्स को भी थैंक यू कहना चाहता हूँ क्योंकि मेरे बहुत सारे इंडिया से भी व्यूअर्स है इसलिए मैं आप सभी इंडियन लोगों के भी ये वीडियो देखने के लिए बहुत बहुत धन्यवाद शुक्रिया कहना चाहता हूँ ऐसे ही मुझे सपोर्ट करते रहो थैंक यू गाइज भन्न चाहन्छु ला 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 एक बाइक आ रहा है आ या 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 मैले नागे झन्नै नातिलाई ओइ हाम्रो ढुङ्गै उक्लिन्छ भन् त यहाँ हामीले साइड दिनुपर्ने होला फेरि अहिले अटेन हुने गाह्रो छ होइन त्यतिको नाति एकदम प्योर प्लेयर भएर मात्रै हो नत्र भइदिएको त नि होइन लडिहालेको नि त हाम्रो जानुपर्ने गाउँ चाहिँ यो पारिपट्टि है साथीहरू माथि हेर्नु कुहिरोले छोपि नै लाग्यो ठ्याक्क कुहिरोले नछोपेको र छोप्नु खोजेको ठ्याक्कै थियो त्यही एरियामा पर्छ हाम्रो पटक्क त्यहाँनिर पर्छ है हाम्रो घर चाहिँ त्यहाँ पर्छ त्यही भएर अब हामी ल हेर्नु होला है साथीहरू यहाँ चाहिँ अलिकति तेर्सो बाटो पनि रहेछ पालुवामा पालुवाको यात्रामा तेर्सो बाटो भनेकै यति हो नत्र भाइ एकदमै उकालो ओह्रालो छ होइन
हाम्रो सन्तोष भाइको घर चाहिँ यहाँ छ, अन्त रातो छैन टाइमको घर पनि उहाँ। अच्छा तो अब हम टर्निङ क्रस गर्थ्यौँ उधर आगे बढ्दै हैं। हाम्रो सन्तोष तामाङको घर चाहिँ हो, हाम्रो भाइ एकदमै मिलनसार साथी हुनुहुन्छ, उहाँ त ट्याक्टर पनि छ, यता कता मिल पनि छ। कसैलाई ट्र्याक्टर चाहियो भने सम्पर्क गर्नुहोला, पालुवा ढुवानी सेवा। सिधै सिधै बाइकमा आइसक्नु भएको छ उहाँहरू, अनि उल्टो हामीलाई हर्न बजाइराख्नु भएको छ। हामी चाहिँ उल्टो, आई एम सो सरी भन्जा। गाउँ गाउँ पालुवाको अब अन्तिम घर हामी कटेर ओह्रा लाग्छौँ। यहाँबाट चाहिँ अब घर छैन, गुम्बा नपुगिकन बिचमा बरु हाइड्रो पावरको अफिस छ है। थात्रा खुत्रुकको बाटो भए पनि हामी जस्तो जसो एकदम मिलाएर गुडाइरहेछौँ। ड्रिक्स नै हो ल, तर देख्न सक्नुहुन्छ गुम्बा गुम्बा। हामी त्यो गुम्बा भएर नै हाम्रो पहाडी फिर्किन्छ जान्छौँ, यहाँबाट साह्रै सुन्दर देखिरहेको छ। तर बाटो चाहिँ निकै कठिन छ, जति हेर्नमा जति हजुर ठिकै छ होला सायद है। गोप्रो बाङ्गो भएछ, गोप्रो बाङ्गो भएछ, गोप्रो अलिक अलिक राइट साइड ढल्किरहेको छ। दामी देखिन्छ साथीहरू, हेर्नु चाहिँ गुम्बा चाहिँ दामी देखिन्छ। दलगाउँ जोड्ने जुन हाम्रो कोट साबिकको कोटको गुम्बामा चाहिँ कोट गाविस छ र दलगाउँ गाविस जोड्ने चाहिँ पक्की पुल बनिँदो रहेछ साथीहरू। म तपाईँहरूलाई तल पुगिसकेको छ पनि देखाउनेछु, तर यहाँ चाहिँ निकै त्यतिकै बाटो त्यो देख्नेलाई भन्दा हेर्नेलाई लाज कि के भने यस्तो रहेछ है बाटो चाहिँ साथीहरू। हाम्रो नातिले राइडिङ गरिरहेको बाइकमा पछाडि बसेर हेरेरै गलिरहेको छ। दलगाउँ पनि कता जाने हो जाउँ। यो चाहिँ हाम्रो इस्टर्न हाइड्रो पावर 5 मेगावाटको 5 मेगावाट पावर क्षमता भएको इस्टर्न हाइड्रो पावरको अफिस हो। यहाँनिर एउटा ड्याम पनि छ, त्यहाँबाट चाहिँ नि तल लगेर गुम्बामा पुलुको वारी चाहिँ पावर हाउस राखिएको छ। कुन चिप्लो छ होला, ओइ ब्रेक लगाउ न, ब्रेक ब्रेक बिना कि ब्रेक होइन, ब्रेक चाहिँ लगाउनु त हराएको टर्निङमा धराएको छ नि, म धर्छु ओइ धराप छ है धराप, त्यो टर्निङमा निकै गाह्रो होला, बाटो निकै चिप्लो भएको हुनाले म झरेको छु। मेरो राइडर चाहिँ अगाडि छ, भोजपुरी नाति, धेरै गाह्रो छ है, देख्न सक्नुहुन्छ कटाइसकिसक्यो सरहरूले पनि। ओ पर्खाइ पर्खाइ उसले झन् पल्टाइसकेको छ होइन, एकदम गाह्रो छ नि त।
हजुर घोडा हात्ती त धेरै बसेर बसेपछि त्यो गरेर होला हात्ती घोडा सबै दुख्छ हैन त्यो हाम्रो फुटरेसमा हामीले प्रेस दिदा दिदा हाम्रो घुडाङमा बल पर्छ नि त त्यही भएर मैले प्रेस पनि दिएको छैन मास्क लगाएर अब ल ठिकै छ ल ठिकै छ दुइटैले ल अहिले पनि रेकर्ड हुँदो रहेछ यार थम्बनेलको लागि ल एकछिन ल उल्टो कन्टेन्ट हो ल तिमीहरू अगाडि होइन नि त कि हामी अगाडि ए गोप्रो भएको मान्छेहरू पछाडि हो ल इस्टर्न हाइड्रो पावर कफिस हामी आइसक्यौँ तर अझै पनि चिप्लो छ के हुन्छ चढ्नु चढ्नु त होला है यस्तो बाटो आइयो चिप्लो छ बिस्तारो जब अनुमान गरेर के गर्ने गाइस बाटो यस्तो छ है त्यही पनि अब हिँड्नै पर्नेछ घर नगई भएको छैन नातिले खतरा उता हेर्दै गरेको बेला कटाइदिएछ तर सिजन बनाएर नि खतरा दिइहाल्यो होइन दिएको देखेँ पहिले चाहिँ पहिलेकै पहिलेकै होइन ओए रेकर्ड गर्ने ढिलो भइहाल्यो नि होइन रेकर्ड भइरहेको छ त कन्टेन्ट होला नि फेरि जोगाएर फेरि स्टप भयो ऊ ठ्याक्कै क्लस मिलाएन भनेदेखि त नि एनएस त मर्छ नि त दामी ल कन्टेन्ट भएन दुःख लाग्यो भन्नु नमिल्ने टोक्ने कोसिस नगर्नु होला हाम्रो नातिलाई पिरो पिरोहरू हुन्छ हामी पब्जी खेलेको पनि चार दिन हुँदैछ त्यता पनि हेर्नु होला फ्री फायर पनि खेल्छु म त्यता पनि हेर्नु होला फ्री फायरको त गेम प्लेहरू पनि मैले लगाइसकेको छु मेरो युट्युब च्यानलमा प्रजन राई गेमिङ भन्ने युट्युब च्यानल छ त्यता पनि सब्सक्राइब गर्नु होला ए म त कन्टेन्ट भइसकेछ भन्छु नि सबसे अप्ठ्यारो डिली हो यहाँ स्वाद त झऱ्यो भने तल पुगिन्छ होइन खतरा डेन्जर छ गाइसहरू यस्तो भिड भिड भिडिरहेको नो टेन्सन खालको छ है बाटो चाहिँ हाम्रो सिन्धुली गढी घुमेर हेर्दा है सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले हिरो राइडरकै साथ थिए हम इसले हम कुछ भी शोक सुर्ता नहीं है किसी भी हालत में हम जाएंगे तो जाएंगे यस्तो बाटोबाट हामी आउँछौँ के गर्नु र है हेर्नै पर्ने कन्टेन्ट चाहिँ यो हो नि हेर्नै पर्ने कन्टेन्ट चाहिँ यो छ है सकियो बाटो त ओपी छ नि यस्तो बाटोमा पनि बस्दै थियो यार पोरतिर परातिर ब्याक गर्दै गर्दै नि ब्याक गरौँ फेरि अलिकति बढायो फेरि ब्याक गरौँ सब मान्छे ओह्रालेर होइन कसले हो यो चाहिँ बाटोमा यस्तो धर्म नगरेको हुन्छ होला बिस्तारो है जस्ट
म गले तिमी गुडाउँछौ झर्नु जाम होला अब चाहिँ झर्नुपर्छ होला सकिन्छ तर यहाँ चिप्लो चाहिँ छैन तर गाना गुनगुन चाहिँ छ नि त अस्ति तिमीले लगेको कसो गरेको नि सिङ्गल कि डबल लग्यो सिङ्गल स्टोन हाइड्रो पावरको गेट आइसक्यौँ भएको चाहिँ सक्नुहुन्छ हेर्न पनि सक्नुहुन्छ बिजेले जस्तो पेल होइन त पेलेपछि बगर छ है बगर यति बगर निर यति बगर डाइन ब्रेकै भएन झरौँ त कि झर माथि जबर छ झरौँ त मरिगइदिएको झोकै चलेको पोल्टीहरू होइन हामी त निस्क्यौँ ल गुम्बा दामी आइसकेको छ साथीहरू पोखरी रानीहरू हो ल पिकअप फुल हामी आइसक्यौँ गुम्बाको दामी छ के भन्नु पर्खिने खोइ त माथि आउँदो रहेछ हाम्रो कन्टेन्टहरू आइरहेको छ स्टोन हाइड्रो पावर यो त उप त बिजुलीपट्टिबाट यत्रो आउटपुट भएको छ या टर्माइन घुमेर निस्केको पानी खोला त खोला त सिँगै सुकेको छ नि त हेर्नु साथीहरू दाहिनेपट्टि खोलामा पानी नै छैन है माछा त खतरा मर होला र यहाँ त खोइ ल हेर्नु सक्नुहुन्छ लेफ्ट साइडमा यत्रो धेरै पानी बगेर छ दाहिनेपट्टि छैन होइन सबै हाइड्रो पावरबाट आउटपुट भएको पानी हो पहिला खोला यताबाट बग्थ्यो अहिले चाहिँ यताबाट बगिरहेको छ हाइड्रो पावर तिमीले भनेको नि त उत्यो टर्माइन अलिकति अगाडि लैजा अलिकति अगाडि बढाउ त बाइकलाई हाम्रो कन्टेन्ट आइरहेको छ हो यहाँबाट आउनु पर्छ यहाँ छ मेसिन पावर हाउस यही हो यो पानी कहाँबाट नालाले गाडेको छ भित्रभित्र ऊ माथिबाट नि यसरी त्यो अफिस थिएन अघि हाइड्रो पावरको हो त्यहाँबाट यस्तो तरिकाले लिएको छ है हो हो र मेरो पनि अब 8 मिनट बाँकी छ ऊ यता मास्टर गएर बस्यो नि त अल्ल जाउँ सही देखिरहेको छ है यो चाहिँ देख्न सक्नुहुन्छ देब्रेपट्टि रामप्रसाद राई गाउँपालिका जाने बाटो यो चाहिँ टेम्केमयुङ टेम्केमयुङै पर्छ यो पर्न पनि र टेम्केमयुङ गाउँपालिकाको दिप्सा कोट दिप्सा भन्ने ठाउँ जाने बाटो हो है आजको हाम्रो गन्तव्य पनि हाम्रो दिप्सासम्मको रहेको छ गुम्बालाई एकचोटि अन्तिममा फर्केर हेरौँ छोड्ने बेलामा बाटो चाहिँ अलिअलि बिग्रेछ है अस्ति त हरि पाएको थियो यसरी पिकअप दिएपछि त नि हामी सलाद चाहिँ चिप्लेर लडिँदैन नि त होइन न्युट्रलमा त नजाने होस् हतार हतार लटरको बाइक हो भनेपछि त नि
धेरै सजिलो हुन्छ कतिवटा हेर्नु चाहिँ गुम्बा यस्तो देखिरहेको छ यो दलगाउँ गुम्बा के हो बाइक लडाइको छ त्यो ए यहाँ साथी उयो गर्नुपर्ने नि त फाइल ट्रान्सफर गर्नुको लागि बसेको बाउ त परिरहेको छ कि त अझै बा पानी परिरहेको छ वहाँ ल हामी एकछिन यहाँनिर हाम्रो गोप्रो फुल भयो अरे फोनमा फाइललाई ट्रान्सफर गरेर अनि फेरि हामी अगाडि बढ्छौँ ल यो चाहिँ हाम्रो पुरानो हाइड्रो पावरको यो हो कुलो अनि हाम्रो ड्याम त्यहीँ पर छ होइन पहिला हामी पैदल हिँड्थ्यौँ यो बाटो ओ माइ अब हाम्रो बाटो अझै पनि उकालो थोरै थोरै चिप्लो चिप्लो रहेको छ है ल एक फोनको सबैजनालाई है हाम्रो उभो निस्किने बाटो हाम्रो गाउँ निस्किने बाटो आजको हाम्रो पिरो राइडर चाहिँ उहाँ हो त्यस्तो अप्ठ्यारो बाटोमा पनि होइन एकदम कन्ट्रोल गरेर गइराख्नु भएको छ होइन उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँले गर्दा नै यो भ्लग चाहिँ आज निर्माण गर्नको लागि मलाई एकदमै सहजीकरण भएको छ एकदमै सजिलो भएको छ तारामा ल चौतारीमा बर्पी पल्छ छैन भन तिम्रो घर कहाँ हो थाहा छैन साथीहरू हाम्रो गोप्रोबाट फोनमा चाहिँ फाइललाई र साथीहरू हाम्रो फाइल ट्रान्सफर काम गर्ने काम पनि सकेर हामी अगाडि बढ्दैछौँ हाम्रो भोजपुरे नाति मेरो पिरो राइडर हुनुहुन्छ उहाँ है उहाँको साथमा हामी यस्तो बाटो दामी निस्किँदैछौँ है ल त हामी सुरु गरौँ यात्रा चढै म लो गाई चढो ल हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ ड्राइभर गाईलाई सलाम के भो मरिगयो त यहाँ थिएँ मर मर नि त्यही भएर त स्टार्टै नभएर मान्दैन त्यही त म जाउँदैछु गुम्बादेखि मास्तिरको उकालो
यो चाहिँ धेरै गाह्रो हुन्थ्यो है, पहिला पैदल हिँड्नु होइन, हामी फरान जाँदाखेरिको बाटो हिँडिन्थ्यो पैदल हिँडेर, यताबाट तल गुम्बा पुग्ने, दारीगौँडाको उकालो, त्यस्तै गरेर त्यहाँबाट चाहिँ एयरपोर्ट, एयरपोर्टको बिचै बाटो हामी क्रस गरेर चाहिँ धरान जान्थ्यौँ। प्लेन आयो भने कि प्लेनको टाइममा चाहिँ त्यहाँ पुलिस आर्मीहरूको सुरक्षा दिनुहुन्थ्यो र त्यो ठाउँमा चाहिँ हामीले केही बेर रुकेर प्लेन उडिसके पछाडि मात्रै हामी चाहिँ एयरपोर्ट क्रस गर्न पाइन्थ्यो। एयरपोर्ट क्रस नगरिकन बाटो थिएन होइन, त्यस्तो बाटोबाट चाहिँ हामी जान्थ्यौँ। र अहिले चाहिँ लगभग कस्तो भने त्यो बाटो कोही पनि हिँड्दैन, त्यही लोकल मान्छेहरू मात्रै हो, एकदम युवा जोसका साथ चिचिचिच गर्दै होइन, बडो डेन्जर ठाउँ छ यो उकालो, त्यसमाथि गान्द्राङ गुद्रौँ होइन, थुप्रो कुराहरू छ, त्यस्तो ठाउँमा लगेर रोक्दै गयो हो, हामी पनि धन्नु छ पिरो राइडरको कमाल हेर्नुहोस् है साथीहरू, पिरो राइडरको अप्ठ्यारो छ। ढुङ्गाले उछिटेर लाग्छ हामीलाई, ओहो लु गाह्रै छ जस्तो मेरो दन्द भाँच्यो भने अति भयो, अति अति हो रहा है, अति हो रहा है, अति हो रहा है, ये क्या हो रहा है भाई, अति हो रहा है भाई, अति पिकअप चाहिँ आएको छ बाइक, त्यो मर्दैन जति कुदाए पनि नमरेपछि के हो खेल्नै पिरो राइडरहरूको कमाल हेर्नु है साथीहरू, देख्नु होला नि होइन, यो गुम्बाको एकदमै उकालोको त्यो मा पनि गान्दागुन्द्रुङमा पनि हामी डबल नै आइसकेको छौँ। सिक्टर खोलाको खेतहरू कस्तो दामी देखिरहेको छ है, मजाको टर्निङ छ तर यहाँ अब अगाडि हुँदैछ है, हामी आहाले आइपुग्न आँट्यौँ साथीहरू, हाम्रो घाँटे भोजपुरी नातिलाई यस्तो जोस चलिसकेको छ मेरो दिनेश नातिलाई, तिन गियरमा तोपेर निकाल हावै आयो, त्यस्तो देखिन थालिस अब चाहिँ हामी आहालेको तल्लो भाग आइसक्यौँ, गाइसक्यो होला केटाहरू मात्रै नभएर केटीहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन, केटाहरूले हेर्दैछ भनेदेखि चाहिँ केडा हो होइन, केटीहरूले हेर्दैछ भनेदेखि केटी हो, बुढापाकाले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हेर्नु होला बाजेहरू, फोकसिङ
अलिकति यहाँ पनि बाटो अफर रहेछ। फेरि पढ त नाति रोकेको त्यसले विशाल स्मृति जो ट्याम के मयौँ गापा छ आले दुर्गे टोल ल धन्यवाद ए ढुङ्गे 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 टोलै गाइज भयो ल गाइजहरू जाउँ सब गाइजहरू हामी ढुङ्गे टोलबाट हामी विशाल स्मृति चोकबाट पनि हामी अगाडि बढिसकेको छौँ हालैमा यो चाहिँ नयाँ चोक स्थापना भएको रहेछ कहिलेबाट होइन भर्खर देख्दैछु मैले आज त्यही भएको हुनाले होइन विशाल स्मृति चोकबाट चाहिँ हामी अगाडि ओकेर आलेको पनि हामी तल्लो भागमा आइसक्यौँ है त्यहाँबाट पारी पनि सक्नुहुन्छ पालुवा साह्रै मजाको गाउँ अलिकति कुहिरोको डेटा पनि लागेको छ त्यहाँमाथि भोजपुर बजार यो चाहिँ आहालेको पनि आहाल डाँडा है साथीहरू आहाल बाटो यहाँनिर पोहोर साल अलिअलि ग्राभल गरेको थियो एक दुई टुक्रा चाहिँ बाँकी छ चिनो भानु नानीहरू अलिक सानो दानाको बोट भन्थ्यो यहाँनिर खतरा गाडी फसिन्छ पहिला ग्राभल गरेको चिनो अलिक यहाँ चाहिँ अलिक राम्रो छ अरूभन्दा है मैले एक दिन यहाँनिर बाइक छोडेर हिँडेको थिएँ चोबिराखेको त तल हो कन्टेन्ट कन्टेन्ट भन्दै थियो अहिले अनार हेर खतरा भनेको छ अनार अनार त हेर्छ अनार ल यहाँनिर के रहेछ कृष्ण बोइलर तथा बङ्गुर फर्म बसपा हाम्रो ल यलम्बर चोक आइसक्यो हामी गुम्बा आले कोट पास धारे हामी यलम्बर चोक चिन्डो मादल थुप्रो चिन्डोहरू छ हामी पाँच धारे पुगिन्छ नि त यो बाटो गयो भने पाँच धारे उसले खोटाङ खोटाङ बजार यहाँ थोरै चिप्लो हुँदैन क्या पहिला फोर गरेको ट्राभलले गर्दा यहाँसम्म चाहिँ भएको थियो यसमा जस्तो लाग्छ तपाईँहरूलाई लिन आएको हामी ए अँ उतै त हो त त्यही यलम्बर चोकमै हो यता उभो गर्दा हामी उतै घर आउँदै घरमाथि हामी गएको हो त्यही यलम्बर चोकमै हो क्लस जाँदाखेरि अझै पढाउँदै ठिक छ अलिअलि त बाटो ठिकै छ हामी आलेको माछा गाउँ कौतापट्टि भएको ठुलो फुटबल ग्राउन्डको छेउमा छौँ यहाँबाट अलिअलि फुटबल ग्राउन्ड देख्न थालिसकेको छ भनेपछि हामी आहाले आइसक्यौँ आहालेको फुटबल ग्राउन्ड साइडमा छ हामी देख्न सक्नुहुन्छ हरियो झारले भरिएको फुटबल ग्राउन्ड बारीमा मकैलाई एक घोरो साह्रै मजाको फाँट रहेको छ आहाले आहालेको माछा गाउँ भन्छ
दोकानहरू पनि छ, थुप्रो कुराहरू छ। यहाँ छ पञ्चकन्या देवस्थान है, यो वेट गरौँ। पाँचवटा कन्या देवी र यहाँबाट आहाले गाउँ र भोजपुरको कम्बिनेसन साह्रै राम्रो देखिँदो रहेछ। एउटा सर्टकट बाटो पनि छ यहाँबाट, हामीले चाहिँ त्यो बाटो छोडेर आएको, अलिक चिप्लो हुनसक्छ भनेर यहाँबाट सर्टकट जाने बाटो पनि छ माझा गाउँ हुँदै। तिमीलाई भन्छु म तिम्रो साथी, सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाऊ माया सर। भाइ बाबा अरे हेर त कस्तो दामी देखेको माटा, हामी आलेबाट खाल्ने तर्फ अगाडि बढिराखेको छौँ, सिरेनी बाटोहरू देखाइरहेको छौँ। घरिघरि चाहिँ क्यामेरामा चाहिँ पानीको छोपाहरूले डिस्टर्ब गरेको हुनाले क्लिपहरूलाई काट्दै पनि छौँ। सिरेनी यो मोटो भोकलाई ब्लकलाई चाहिँ धेरै नै हामीले देखाउने कोसिस गर्छौँ बाटोको दृश्यहरूलाई, किनभने यहाँको स्थितिहरू कस्तो छ तपाईँहरूले पनि यहाँ बसेर अवलोकन गर्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ त्यो अलिकति लामै भइरहेको छ। लामो भए तापनि हेर्नुहोला। हाम्रो गाउँठाउँ यस्तै छ, बर्खामासमा त हरियाली राम्रो छ, त्यही बाटो अलिकति हिलो हुने समस्या चाहिँ हो हाम्रो होइन, अरू त सबै ठिक छ, एकदम स्वच्छ हावा पनि। र यहाँनिर नयाँ कुरा देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो गाउँघरतिर पनि यो बाँसको व्यापार, बाँसलाई कटिङ गर्ने अनि यसरी धेरै धेरै बनाएर चाहिँ गाडीमा लगाएर तराईतिर लाने अथवा काठमाडौँतिर लाने यस्तो व्यापार पनि धेरै चलनहरू आइसकेको छ हाम्रोतिर। त्यो मात्रै नभएर तपाईँको उत्कृष्ट काठहरूलाई लकडी बनाएर आहाले दामी देख्दा छ। अलिक साह्रो खराब है, नत्र सुन्दैन। यति हो यस्तो सब के गर्ने, हल्का हल्का सिमसिम सिमसिम पानी परे पनि दियोस्, बाटो हिलो पार्ने गर्दै भएन होइन अरे, यो दुई तिन दिन घाम लागेको थियो नि त, छोराछोरी पानी परेको भए यति पानीले पनि काम केही भइहाल्छ, चिप्लिन्छ है, चिप्लिहाल्छ। तिन चार दिन त मजाले नै घाम लाग्यो नि त, हो पानी नपरे त्यो घाम चाहिँ सुकिरहेको थियो, माथि हल्का मात्रै भिज्यो। क्या दामी देखिरहेछ, र हालेको नयाँ समाचार एउटा ग्राउन्ड छ, नयाँ पनि दुई वर्ष भइसक्यो, दुई वर्ष भएर लगाउँ क्या ग्राउन्ड खनेर, यहाँ ठुलो रङ्गशाला छ, फुटबल गेमहरू खेल्नको लागि बनाइएको रङ्गशाला भयो। ओइ झन्डै मोबाइल, अब हामी टर्निङतिर ल हेर्नुहोस्, खाल्डे स्कुल श्री जौनागी जौनागी आधारभूत विद्यालय है, यो चाहिँ आधारभूत जौनागी आधारभूत कक्षा आठसम्म पढाइदिनु होला। हामी खाल्डे स्कुलको चौतारामा आइसकेका छौँ, दामी छ। र हाम्रो पिप्लेपट्टिबाट आएर जोडिने बाटो चाहिँ यो दाहिनेपट्टिको हो, भोसुलबाट आउने बाटो अनि हाम्रो दिप्सा निस्किने बाटो र उताबाट आउने बाटो हो, जुन हाम्रो पिप्लेपट्टिबाट बोखिमपट्टिबाट आउने बाटो जोडिने ठाउँ चाहिँ यही हो। यसमा चाहिँ हाम्रो धेरै बजेट आइसकेको छ भन्ने मैले सुन्नमा आएको छ, बाटो उताबाट पिच पनि हुँदै हुँदै आउँदैछ बोखिमसम्म चाहिँ, र तल हाम्रो हाइड्रो पावरको चाहिँ मुहानको अगाडि जुन पक्की पुलको पनि चाहिँ बजेट विनियोजन भएर त्यसमा काम सुरु भइसकेको छ अरे, म चाहिँ हेर्न जान पाएको छैन। यो चाहिँ त्यही हो होइन, खाल्डे स्कुल हो भन्नु।
ए उकालीमा पनि हजुर आहा बाटो त भौडीतिर बस्ने मोटर जाँदो रहेछ मोटरसाइकलमा ड्राइभर भाइलाई सलाम छ मेरो पिरो भाइ आफै फर्क्यो अहिले बर्खामा चाहिँ दामी देखिन्छ है बाटो स्वच्छ गाउँको मजै भेट्ने हेर्दाखेरि आनन्द होइन त हजुरहरू गाउँको बाटो यस्तो राम्रो हुन्छ होइन त हजुरहरू सहरको बाटो पिच भएर के भयो त होइन त हजुरहरू गाउँको बाटो एकदमै राम्रो अनि स्वच्छ हुन्छ नि त होइन त हजुरहरू चिप्लो भएर के भयो त होइन त हजुरहरू पोरो राइडर भइसके पछाडि पिरो राइडर भइसके पछाडि हामीलाई के को चिन्ता होइन त हजुरहरू मेरो मनको मझेरीमा सरी देऊ तिमी दिच्छा खै पाल्लापट्टिबाट 19 किलोमिटर जति होला हौ कि होइन अलिक कम हो कि तल्लो बाटो पो होला 19 त ए तल्लो बाटो 21 हो कि जुन एयरपोर्ट होइन भनेदेखि त लगभग यो पाल्लाको बाटो 17 होला हौ किनभने 9.5 किलोमिटर होला पाल्लापट्टिबाट भोजपुरबाट पिखोखोलासम्म झर्न गुम्बासम्म झर्नलाई होइन अनि गुम्बाबाट यतातिर होला त्यही 17-18 किलोमिटरको हो क्या र फाइनली वी आर रिगर्डिङ उठा उठाको चाहिँ हाम्रो तल्लो भागमा छौँ हामी सिमलकोट भन्छ है यतातिर सिमलकोट पनि भन्छ सिमलकोट चाहिँ यही हो ठुलो छ अलिअलि बाटो पनि राम्रो राम्रो खोज्छ हाम्रो टेम्कोमय गाउँपालिका वडा नम्बर 6 वडा कार्यपालिकाको भवनहरू भएको होइन हजुर मेरो छैन यतै हो अब कोट छ अब भोलि पर्सि अलिक समय मिलाएर अनुभव मिलाएर यता पनि छ हाम्रो जग्गाहरू उहाँको चाहिँ एक दुईवटा अब समस्या केही गर्न थाल्यो भने अब गर्नैपर्छ नत्र त र देख्न सक्नुहुन्छ होइन यो चाहिँ हाम्रो डेन्टोमय गाउँपालिका वडा नम्बर 6 वडा कार्यालय गुठा है हाम्रो दिप्साको तल्लो भएको है यो चाहिँ वडा कार्यालय चाहिँ यही रहेछ दामी छ है हाम्रो स्वास्थ्य चौकी पनि त्यही छ यो भवनमा छ स्वास्थ्य चौकी तिहारमा हामी यहाँनिर पिङ खेल्न आउँथ्यौँ यो बर्कोबोटमा यहाँबाट उतातिर बाथरुमतिर जाने बाटो खुकिन्छ एउटा टिपले जाने बाटो पनि गान्धामा हुनु चाहिँ अति छ है त्यही पनि केही छैन होइन गाइसहरू सोलिङ भएर के भयो त होइन त गाइसहरू यहाँनिर बाटो छुट्टिनै भएको हुनाले मैले नरोकेको होइन त गाइसहरू यहाँबाट यतातिर जान्छ हाम्रो गोगने जाने बाटो हो यो कोट स्कुल जनोदय माध्यमिक विद्यालय जाने बाटो त्यो चाहिँ हाम्रो सरासरी दिप्सा अब यहाँदेखि मासतिर चाहिँ दिप्सा बोल्छ है साथीहरू दिप्सा हाम्रो दिप्साको पनि पुरानो गाउँ त्यो तल्लो भएको छ अहिले हामी यहाँ टोलहरू धेरै हुन्छ होइन तर टाढोबाट चाहिँ दिप्सै भन्छ यतातिर आजकल सबैलाई है लगभग हामी दिप्सा नै छौँ तर दिप्साको तल्लो भागमा छौँ भनेर बुझ्नुपर्छ यहाँ चाहिँ निकै उकालो बाटो रहेको छ है तर पहिला हामी पैदल हिँड्ने बाटो पनि यही हो त्यसो भए निकै उकालो जस्तो हुनसक्छ त्यही पनि हाम्रो पिरो राइडर भइसके पछाडि हामीलाई नो टेन्सन है उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ आज हाम्रो
भोजपुरी नाति हाम्रो दिनेश राईले राइडिङ गर्नुभएको हुनाले गर्दा मलाई एकदमै मजा भयो है भ्लग गर्नुमा. बोल्दै होइन मोटो भ्लगको लागि क्यामेरा पक्रेर सो गर्नुलाई एकदमै मजा भयो. हाम्रो गोप्रो छ तर गोप्रोको चाहिँ युज गर्न पाइएको छैन है. अस्ति भर्खरै आएको गोप्रो छ त्यो चाहिँ आज च्यानलमा प्रयोग भइरहेको छ होइन. तर गोप्रोबाट प्रयोग भएको हाम्रो फुटेजहरू पनि छ है बिचबिचमा चाहिँ हेर्नु होला है. अलिक अगाडिको हल्का हुन्छ नि त एक्सेटको त्यही भएर ढुङ्गाहरू भेट्यो भनेदेखि उफ्रिन्छ क्या चक्का. ढुङ्गा होइन त्यो खाला छ कि यस्तो के अरे माटोबाट बिग्रेर पापा बस्नु खोला बस्छ है. हेलो नानी हमें तुमसे प्यार कितना. अब चाहिँ हाम्रो घर आइपुग्न आँटिसक्यो. थोरै थोरै मात्र छ हाम्रो यात्राको क्रममा गाईबस्तु गोठालाहरू. पहिला पनि हामी यतातिर गोठाला आउँथ्यौँ. हामी गोठाला आउने ठाउँहरू यसलाई सोताङ्गे जङ्गल भन्थ्यो है. सोताङ्गेको पाखा एकदमै यहाँ कमाइलो भएको छ. पहिला एकदम माथिबाट रोड खनेको थियो. यो खोपिँदा तल झर्छ क्लियर गरेर होइन. पहिला यो डिलको लेभलमा थियो रोड छे भएर चाहिँ अब रोडको चाहिँ हाइट एकदमै तल भन्छ ल. यो एरिया सबै सोताङ्गे हो. यो हामीले गोठाला गर्ने जङ्गलहरू हेर्नुहोस् चाहिँ घङ्गरको बोटहरू चन्नै हुन्छ. अनि घङ्गरको बोटमा बसेको जुरेलीहरू हामी गेट यस्तै सिकार गर्थ्यौँ मार्थ्यौँ भनेर. तर अचेल चाहिँ एकदमै होइन चराहरू देखेपछि माया लाग्छ रमाइलो लाग्छ चराचुर. तर म सिकार मात्रै गर्ने मार्ने मात्रै गर्थेँ तर खानु चाहिँ नखाने है. फेरि खानु चाहिँ अलिकति कस्तो कस्तो लाग्थ्यो हो. साइड साइडमा रुखहरू जङ्गलहरू घरहरू है. हाम्रो टेम्के फिल्म्सको घर है यहाँमा त्यसै टेम्के फिल्म्स मनकुमार राई क्या मनकुमार हाम्रो घर थियो मावलाको धन कुमारको चाहिँ दाइ क्या टेम्के फिल्म्सले नै हेरौँ भनेको चिन्छ नि त होइन. हाम्रो मन कुमार राईको घर है यो चाहिँ रातो छानाको टेम्के फिल्म्स युट्युब च्यानल रहेछ उहाँको सब्सक्राइब गर्नुहोस् कस्तो राम्रो बारी. अब यसो त माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा. हाम्रो घरिघरि न्युटलमा जाँदैछ है. हाम्रो घर लगभग आइपुग्न आँटिसकेको छ गाइजहरू. प्रीति नै प्रीति छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा. यहाँदेखि खाइने अलिकति बाटो कसले खाँदैन यो त बाख पोखिम बाख्रिम जाने बाटो नि. ल अब हामी टिचा ठ्याक्कै आइसक्यौँ है. हाम्रो घर के हो यहाँदेखि पाँचारी जान्छ होइन. यहाँदेखि यता चाहिँ हाम्रो घर यो बाख्रुङ जाने बाटो हो. बाख्रुङ भन्ने टोल छ टिचा यति राख्नुहुन्छ यति हो. अब हामी हिँडेर यो बाटो यहाँबाट हामी बाइक पनि पहिला चढ्ने बनाएको थियौँ तर अब बिग्रिसक्यो है हल्ले. यहीँ राखौँ है सबैले. ल फाइनली हामी हाम्रो घर छेउमा आइसकेको छौँ. अब घरैमा चाहिँ हाम्रो बाइक जाँदैन है तर पनि यतातिर हामी बाइक राखेर यहाँबाट हिँड्दै हो यो बाटो भएर उभो निस्किन्छौँ हामी है. बाइकहरू चाहिँ सर्ट यतातिर राख्ने अनि माथितिर जाने. होइन भोजपुरबाट पाँचधारे जाने बाटो है मूल बाटो हो. पाँचधारे हुँदै हाम्रो खोटाङ बजारसम्मको चाहिँ छकोस नापिएको बाटो हो यो.
गुलियो पिर होइन, हाम्रो गुलियो राइडर हुनुहुन्छ घरमा आइसक्यो, घरको छेउमा भइसक्यो नि, त्यही भएर त बाइक लिएर आइदिएछ नि त अहिले त हो नि, खतरा डुल्नु भनेको बल्ल बल्ल घर आयो, घर आएको है अब हामी घर आइसकेको छ, ल सेतो छाना सेतो भित्ता पनि देखिसकेको छ हाम्रो घरको है, पहिला हामीले यो बर्को बोटमा चढेर झन्डै बोटै भाँचेको थियौँ, गाँटे यत्रो भइसकेको छ यो बोटलाई हेर्नु त हो, सानोमा खेलेको ठाउँ हेर्नु त ल, दिप्सा दिप्साको प्रावि स्कुल त भन्दा देखाउँछु है म, यहाँ आइसकेको छ यति त हेर्नै पऱ्यो है, दिप्साको टेम्के प्रावि पहिला हामी पढेको स्कुल है, यो चाहिँ हेर्नुहोस् है दामी छ, तर गेट चाहिँ काठको बनाएको छ, तार काँडे तार जाली पनि लगाइसकेको छ, केही छैन होइन, हाम्रो युगलको घर होइन, यात्रा हाम्रो अगाडि बढिरहेछ है, दिप्साको चाहिँ यो हाङ्गोथानी टोल, हाङ्गोथानी स्कुल भनिन्थ्यो पहिला टाइमको प्राइभेटलाई, अनि हाङ्गोथानी टोल भन्ने कुराहरू अस्ति हेर यिनीहरू चक हामीले गरेको सानो थिएँ यता हो माथिको जग्गा जाने बाटो, ल अब यता जाउँ हामी बारीतिर पनि प्रवेश गर्छौँ, हाङ्गोथानीको यतापट्टि हाम्रो साइडमा यो माथिल्लो डिल चाहिँ हाम्रो बारी हो है, हाम्रो भन्दा नातिको घर चाहिँ यस्तो छ उसको, देखाउँ लाज हुँदैन, गाउँको घर देख्दाखेरि लाज मान्नु हुँदैन, हजुर फेरि एकचोटि पुनः दोहोऱ्याइदिनु होला, हामी के गर्नु मुझे बहुत लाज लाग्दा है भइहाल्छ नि, ल ठिक छ अब हामी अगाडि बढ्छौँ हाम्रो बारीतर्फ, पता हो छिरिन्छ नि होइन, म चिन्छु यो बाँझो जति सब तिमीहरूको, अनि उता नास्लो पनि होला त्यो मकै भएको पनि कि होइन कि, यति नै होला बाँझो भएको भएको, त्यस्तै कति कति छ यो बाँझो भएको चाहिँ कन्फर्म हो होइन, बाँझो भएको बाहेक कति हो त्यो चाहिँ सोध्नुपर्छ, यो चाहिँ बनाउनु खोजेको तर उता पल्लो छेउसम्म बारी नदिने भएको हुनाले यो बिचमा मात्रै भएको होला नि, हुनाले चाहिँ नि ग्राउन्ड नबनाएको, अनि माथि बनिएको ग्राउन्ड दिक्वामा, ल दिप्सा गाउँ हामी आइसकेको छौँ होइन, दिप्सा गाउँको सबै दृश्यहरू चाहिँ अहिले अटाउन सकिँदैन होला तर कता कता सकिन्छ सबै कुराहरू हामी अटाएर देखाउनेछौँ, घर खोलौँ घर, मास्लो पनि छ यता पनि छ, यता किनौँ न, ल यता किनौँ है, यहाँनिर हामी एकदम रेकर्ड भइरहेछ, एकदम हाम्रो डिसौँ कसैले हेर्दैन यहाँ होइन, तर पनि छ बजारतिरै बसाइ भएको हुनाले आजभोलि चाहिँ, विशेष गरेर हाम्रो भाउजूले हेर्नुहुँदैछ भनेदेखि यो भिडियो होइन लाइक गर्नुहोला अरे, ल हामी घरभित्र पस्दैछौँ।